नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम फ्युवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ म हिमराज विषय जुन कुनै होस् सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि विशेष त हामी कार्यक्रम फ्युवा सन्दर्भमा बहस गर्छौँ र जोडिन्छौँ हो दर्शक महानुभाव यो देश समृद्धिको बाटोमा जाओ सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस् जताततै विकासका मूलहरू फुटुन् र दिलभित्र देश पोख्नुभएका करोडौँ नेपालीहरू देश निर्माणको निम्ति एक भएर जुटुन् हामीलाई यो भन्नु छ र भनिरहेका पनि छौँ हामीले जनप्रतिनिधि पायौँ र जनप्रतिनिधि हामीले जिताएर पठाएका जनप्रतिनिधिले एक वर्ष व्यतीत गरिसक्नु भएको छ अब एक वर्ष व्यतीत हुँदै गर्दा वा यति लामो समय व्यतीत हुँदै गर्दाखेरि चाहिँ जनताको आशमा आश थपिएको छ कि तुसारापात भएको छ जनप्रतिनिधिहरूले खास के गर्नुभयो यतिका समयसम्म हिजो जनताले स्वस्तिक छाप लगाएर जिताएर उहाँहरूलाई त्यो कुर्सीमा पुर्याउँदै गर्दा कुर्सीको मुहभित्र बेग्लै संसारमा हराउँदै हुनुहुन्छ कि जनताका फिर व्यथा वेदना मर्कमा जनप्रतिनिधिहरू साथमै हुनुहुन्छ सेवाग्राही मैत्री वातावरण छ कि छैन हरेक कार्यालयमा यी अवध विषयसँग हामी जोडिएर आज हामी कुराकानी गर्दैछौँ र मसँग हुनुहुन्छ बागलुङ नगरपालिकाका प्रमुख जनक पौडेल नमस्ते स्वागत छ यहाँलाई धन्यवाद एमजी यतिको लामो समय भयो निर्वाचित हुनुभएको सम्झौँ न आज यो कार्यक्रममा एक वर्ष भयो यतिका भन्दा पनि एक वर्ष यतिको लामो समय बाह्र महिना भनेको नट अ जोक लामो समय हो यद्यपि यो बिचमा एक वर्ष ल ठिक छ एक वर्षको बिचमा हामीले गरेका राम्रा काम र जनताले प्रत्याभूत गर्न सक्ने खालका कामहरू के भए पहिलो कुरा त राजनीतिक रूपमा जुन रिक्तता थियो एक खालको संरचना नै कमजोर अवस्थामा थिए सङ्क्रमणकाल अन्त भए राजनीतिक सङ्क्रमणकाल अन्त भए पनि त्यो सँगसँगै संविधान जारी भएर जुन तिन तहका निर्वाचन भए र त्यसले एउटा अभिभावक आफ्ना दुःख व्यथा गुनासाहरू समस्याहरू बिसाउने चौपारी प्राप्त थिएन त्यो हामीले एउटा चौपारी निर्माण गरेका छौँ र जनताले आफ्ना समस्याहरू मुखरित गर्ने एउटा बाटो पाउनुभएको छ एउटा चौपारी पाउनुभएको छ र एउटा माध्यम पाउनुभएको छ आम नागरिकले आफ्ना जन निर्वाचित गरेका जनप्रतिनिधिसँग आफ्ना समस्याहरू राख्ने गुनासो राख्ने समाधानको अपेक्षा गर्ने एउटा राम्रो फोरम चाहिँ राज्यले प्रदान गरेको छ र त्यो ठाउँमा हामी छौँ र हाम्रो ध्यान हाम्रो लगाव हाम्रो काम उहाँहरूलाई कसरी हुन्छ छिटो छरितो ढङ्गले उहाँहरूलाई सेवा प्रदान गर्ने उहाँहरूका इच्छा चाहना आकाङ्क्षा र आवश्यकताहरूलाई पूर्ति गर्ने भनेर हामी अवरात्र खटेका छौँ संक्षेपमा भन्दा ओके जनताको घरमा फोहोरको गाडी पुग्या छ यो तपाईँले भन्ने शब्द कि जनता स्वयं बागलुङवासीले भन्नुहुन्छ केही त हिजोका गलत प्रवृत्तिहरूका विरासत पनि हामीले सँगै बोकेर जानुपर्ने आवश्यकता छ फोहोर मैलाको बारेमा के हिजो जुन खालको फोहोर मैला व्यवस्थापनको बारेमा हिजो नगरपालिकाले एउटा उपभोक्ता समितिलाई सहकारीको नाममा एउटा संस्थालाई जिम्मा लगाएको थियो त्यो अलि व्यवहारिक थिएन त्यसलाई हामी परिमार्जन गर्न चाहन्थ्यौँ तर कानुनी समस्याहरू पनि केही छन् र उहाँहरूको अलिक नागरिक मैत्री स्वभाव व्यवहारमा अलिक कमी छ त्यही भएर फोहोर मैला व्यवस्थापनको बारेमा पनि हरेकको घर घरमा पुग्नुपर्ने कुरामा पनि दसैँ गएको दसैँ तिहारमा पनि थोरै पीडा महसुस गर्नु हो त्यो म आत्मसात गर्छु जान्दछु बुझ्दछु र त्यसलाई समाधान गर्ने दिशामा हामी अगाडि बढेका छौँ बेला बखतमा सुन्ने गरिन्छ गजबकै र धेरै जनप्रतिनिधिहरू भन्ने पनि गर्नुहुन्छ अफियरमा कहिले कुरा गर्नुहुन्छ ब्युरोक्रेसी गजबले गाँजिएको छ अरे जहाँ जनप्रतिनिधिहरूले भनेको नटेर्ने काम गर्नलाई असहज वातावरण परिस्थिति सिर्जना गर्ने होइन त्योमा चाहिँ तपाईँ पर्नु भएको छ कि छैन के हो तर हामी जसरी जुन अपेक्षाका साथ हामीले कामको परिणाम निकाल्न चाहन्छौँ त्यो खालको अहिलेको ब्युरोक्रेसीले काम दिइरहेको छैन हामी 5 वर्षको अवधिमा 25 वर्षको रिजल्ट निकाल्न चाहने हामीसँग त्यस्तो इच्छा शक्ति छ हामी त्यसलाई मूर्त रूप दिन अगाडि बढिरहेका छौँ तर त्यो तहको ब्युरोक्रेसी हामीले प्राप्त गरिरहेका छैनौँ हामीले नीति निर्माण गर्ने डिसिजन गर्ने एउटा बाटो देखाउने हाम्रो काम हो तर दिन दैनिक सेवा प्रदान गर्ने त्यसलाई कार्यान्वयन गर्ने काम ब्युरोक्रेसीको हो यसको बिचमा अलिक तालमेल चाहिँ छैन कमी छ नटेर्ने भन्दा पनि व्यवस्था गर्ने काममा ढिलाढाला गर्ने कसरी हुन्छ जागिर खाने 10 to 5 कटाउने यो खालको अवस्था छ जागिर खाने भन्दा पनि मेरो जिम्मेवारी हो आम नागरिकलाई सेवा प्रदान गर्ने सुविधा दिने भन्ने खालको त्यो चिन्तनमै समस्या छ अहिले ब्युरोक्रेसीको एक तहको चिन्तनमै समस्या छ
समग्रतामा भन्दा कतिपय राम्रा राष्ट्र सेवक हुनुहुन्छ उहाँहरूलाई चित्त दुख्ला, तर पनि त्यसको संरचनाको टोटालिटीमा समग्रतामा अध्ययन गर्ने हो भने त्यसको परिणाम राम्रो छैन। त्यसो त मेयर साहब, अब तपाईँ निर्वाचित हुँदै गर्दाखेरि नि यी खाडलहरू अथवा यी कुराहरूमा सायद जानकार हुनुहुन्थ्यो, यद्यपि म गएर सुधार्छु भनेरै तपाईँलाई विश्वास गरेर बागलुङवासीले जिताउनु भयो, यसमा दुईमत छैन नि त। अब यो छ त्यो छ भनेर देखाउँदै गर्दाखेरि समय त आजको दिन पनि घर्किसक्यो, 5 वर्षको लागि जानुभएको, 1 वर्ष व्यतीत भइसक्यो, बाँकी 4 वर्ष छ, होइन? भोलिका दिनमा जनताले प्रत्याभूत गर्ने खालको काम चाहिँ तपाईँहरू भर भएन भनेदेखि त डेफिनेटली तपाईँहरूप्रति विश्वास गर्ने अर्को निर्वाचनमा अर्को ठाउँमा फेरि तपाईँहरूप्रति विश्वास गर्ने ठाउँ त रहँदैन। यसमा हामीप्रति विश्वास नगर्ने त आफ्नो ठाउँमा छँदैछ, तर स्वयं यो आफैले निर्माण गरेको संविधान सङ्कटमा पर्छ। हामी सङ्घीय संरचनामा जो गएका छौँ, सङ्घीय स्वरूप नेपालको निम्ति असफल भयो, काम लागेन भनेर अहिलेको संरचना प्रति पनि प्रश्नचिह्न खडा हुन्छ, र यो प्रश्नचिह्न खडा हुँदाहुँदै देश अराजकतामा जाने, असफलतामा जाने, यो खालको समस्या पनि आउँछ। हामी मात्रै असफल हुने होइन, हामी त असफल एक दुईजना पात्र असफल हुँदा कुनै फरक पर्दैन, यसको दीर्घकालीन असर के हुन्छ भने देश नै असफल हुने, र हामीले पटक पटक प्रणाली परिवर्तन गर्ने, प्रणाली परिवर्तन गरे भने त्यसको रिजल्ट सकारात्मक ननिस्कँदाखेरि त्यसको पीडा आम नागरिकले बेहोर्नुपर्छ। त्यसको हुनाले यो सवाल हाम्रो व्यक्तिगत मात्रै छैन, समग्रतामा देशसँग आम जनताको अपेक्षासँग जोडिएको छ। त्यसको हुनाले हामी अत्यन्त जिम्मेवार भएर, गम्भीर भएर, राष्ट्र देश जनताप्रति अत्यन्त उत्तरदायी भएर आफ्नो जिम्मेवारी सम्पादन गर्नुपर्ने हामीलाई महत्त्व। तपाईँले घुमाउरो हिसाबले भन्नुभयो होइन, देशमै अब समस्या एक अर्थमा तपाईँहरूकै शब्द सापट लिएर हामीले भन्नुपर्दाखेरि कर्मचारीले नटेर्दा वा ब्युरोक्रेसी गाँझिँदाखेरि चाहिँ काम गर्न अप्ठ्यारो रहेछ भनेर धेरै ठाउँमा जनप्रतिनिधिकै मुखबाट सुनिएको छ, होइन? अब टेर्ने वातावरण क्रिएट गर्ने पनि त फेरि तपाईँहरू हो। एउटा कर्मचारीको जुन संस्थागत तीन तहमा विभाजन गर्ने भनेर संविधानले कानुनले परिकल्पना गरेको छ, यसकै बिचमा पनि ब्युरोक्रेसीको पनि एउटा ठुलो सङ्क्रमण कालबाट गुज्रिरहेको छ। एउटा महत्त्वपूर्ण कुरा, स्थानीय तहमा जाने कि प्रदेश तहमा जाने कि केन्द्रमा जाने पनि, अहिले पनि देउवा सरकारले स्वैच्छिक अवकाशको निम्ति त्यत्रो चाहिँ अगाडि बढाउनु भयो, फेरि अहिलेको सरकारले आर्थिक बोझ थाम्न सक्दैन र काम धेरै लिनुपर्ने बेलामा ठुलो सङ्ख्यालाई अवकाश दिँदाखेरि समग्रतामा काममा असर पर्छ भनेर उहाँले त्यो निर्णय एक खालले फिर्ता लिनुभयो। एउटा कुरा त ब्युरोक्रेसी आफैमा एउटा सङ्क्रमण कालबाट गुज्रिरहेको छ भने, अर्कोतर्फ लामो समयदेखि उहाँहरूको हातमा जुन शासन सत्ता चाहिँ एक खालको रह्यो, त्यसले गर्दा उहाँको स्वभाव प्रवृत्ति, काम गर्ने तरिका धेरै परिवर्तन भएको छ, र उहाँहरूको सेवाग्राही आम नागरिकलाई सेवा सुविधा दिने खालको स्वभाव विशेषता भूमिकामा व्यापक परिवर्तन आएको छ। यस मानेमा भन्नुहुन्छ भने गिरावट आएको छ, र उहाँहरू आफैले आफैलाई निर्णयकर्ता, आफैले आफैलाई शासकको रूपमा रूपान्तरण गर्नुभएको छ। त्यसको हुनाले सानो संयन्त्रबाट जुन काम हुने गर्थ्यो, अब जनताको व्यापक जनमत छलफल बहसबाट काम गर्दा उहाँहरूलाई अलिक असहज अप्ठ्यारो भएको छ। त्यसको हुनाले यो ब्युरोक्रेसी अहिले ट्र्याकमा आइसकेको छैन, यो तपाईँहरूले पनि महसुस गर्न सक्नुहुन्छ, र हामी 25 वर्षमा गर्ने काम कर्मचारी साथीहरूले 20 वर्षमा पेन्सन पकाउनुहुन्छ भने हामीले 5 वर्ष आफ्नो कार्यकाल हो, यसलाई हामीले 20-25 वर्षको परिणाम दिने गरी हामी यसको परिणाम निकाल्न चाहन्छौँ 5 वर्षको कार्यकालमा, तर त्यो खालको ब्युरोक्रेसीको व्यवस्थापन छैन। र मेरो त यसमा आफ्नै एउटा मान्यता पनि छ, हामी ब्युरोक्रेसीको यो समग्र टिमलाई बाट चाहिँ अहिलेको जनताले अपेक्षा गरेको परिणाम प्राप्त हुने अवस्था छैन, र हामीले बोझ भुकाउने गरी एउटा विज्ञहरूको टोली, चाहे प्रशासनिक होस्, आर्थिक होस्, चाहे अरू क्षेत्रको चाहिँ इन्जिनियरिङ क्षेत्रको, वातावरण क्षेत्रको होस्, आर्थिक क्रियाकलापको क्षेत्रमा किन नहोस्, त्यसलाई सहयोग पुग्ने गरी एउटा विज्ञहरूको टोली चाहिँ हामीले लिएर जान पाउनुपर्छ, र त्यसले नीति निर्माण गर्नेदेखि लिएर कार्यान्वयन गर्ने तहसम्म उत्तरदायी बोक्नुपर्छ, र हामी आफ्नो कार्यकाल समाप्त भइसकेपछि त्यो संस्थालाई बोझ बोकाउने ढङ्गले, जाहिर खुवाउने ढङ्गले होइन कि 5 वर्षपछि त्यो टिम हामीसँगै फर्किने गरी यो खालको संरचना निर्माण गरियो भने त्यसले परिणाम दिन्छ। यदि होइन भने हामी पुरानो गाडीलाई लिएर गुड्दा कुद्दाखेरि त्यसले राम्रो परिणाम दिन्छ जस्तो लाग्दैन, र अहिलेको मेन समस्या भएन कि जनप्रतिनिधि र ब्युरोक्रेसी बिचमा जुन खाडल छ, ग्याप छ,
यसको असर समग्र विकासमा र आम नागरिकहरूले बेहोरिराख्नु भएको छ, यसलाई हटाउने हाम्रो कर्तव्य हो। तर पनि यो तालमेल कहीँ कतै मिलिरहेको चाहिँ छैन। त्यही त मेयर साहब, के अरे, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले दुई पार्टी तात्कालीन समयको माओवादी केन्द्र र एमाले एक बन्दै गर्दाखेरि जेट विमानमा दुईवटा पाइलट हुन्छन् भनेर भन्नुभएको थियो। तपाईँले नि गाडीको पर्सँग जोडिहाल्नुभयो होइन, त्यो गाडीलाई नयाँ किनौँ, बजेट छैन, पुरानालाई मर्मत नगरौँ, हिँड्न पर्यो, मर्मत गरौँ, मर्मत गर्ने ठाउँ छैन वा ती सामान पाइँदैन भन्ने जस्तो कुरा भयो कि। अब यसलाई जनप्रतिनिधि होइन कर्मचारी नमिलिकन सम्भव पनि छैन, सही बाटो चाहिँ के देख्नुहुन्छ त तपाईँ? त्यो जुन खाडल छ, एउटा त कर्मचारीको अन्यलता छ र अर्को कुरो जनप्रतिनिधिमूलक संस्थामा बाट निसृत भएर प्रतिको जुन नीति निर्माण तहमा नेतृत्वमा चल्नुपर्ने विषयको एउटा स्वभाव प्रवृत्ति बिग्रेको छ लामो समयको अभ्यासपछि। तपाईँ आफै फर्स्ट मेन हुनुभएर काम गर्नुभयो भने तपाईँ सेकेन्ड मेन थर्ड मेन भएर काम गर्दा अलि असहज पैदा हुन्छ, स्वीकार्न गाह्रो भइरहेको, उहाँहरूलाई स्वीकार्न चाहिँ गाह्रो भइरहेको छ, उहाँहरूलाई केन्द्रीकृत मानसिकताले असर गरेको छ। हामीले संविधानका ठेली पटाएर अब त हामी आफू निर्णय गर्नुपर्छ, लामो समय निर्वाचन गर्न नसक्नु अनि त्यो भावना उहाँहरूमा जागृत गर्नु अथवा जागृत भएर आउनु त्यो स्वाभाविक कुरा, कसै व्यक्तिलाई दोष लगाउने कुरा भएन, ब्युरोक्रेसीलाई पनि लगाउने दोष भएन। एउटा हाम्रो राजनीतिक खालको जुन अस्थिरता रह्यो, द्वन्द्व रह्यो, हामीले राज्य प्रणालीलाई जनतासँग जोडेर जान सकेनौँ र केन्द्रीय केन्द्र शासित जुन अवस्था थियो त्यसले हाम्रो शान्ति र समृद्धिलाई संस्थागत गर्न सक्दैन भनेर होल संरचनामै परिवर्तन गरिसकेपछि यो हामी आम नेपालीको निष्कर्ष हो। यो त्यही भएर त्यो दोष ब्युरोक्रेसीलाई लगाउने मात्रै होइन, राजनीतिक ढङ्गले व्यवस्थापन गर्न नसक्ने राजनेताको राजनीतिक दलको पनि कमजोरी होला, तर आफूले काम गर्न नसक्ने अरूको जिम्मेवारी थाप्लोमा टाउकोमा जिम्मेवारी बोकाउने कुरा पनि त्यति राम्रो होइन। त्यसो त यसको नेतृत्व गर्ने जिम्मेवार त राजनीतिक तहकै हो। र यसमा मेरो भनाइ के पनि रहेको छ भने, अघि पनि मैले भने, यो जुन संरचना तिन तहको संरचनामा केन्द्रीय शासित कर्मचारी तन्त्रलाई चाहिँ जिम्मेवारी चाहिँ बाँड्ने खालको कुरा छ, यो केन्द्रको पनि अस्पष्टता छ, कानुनमा पनि यो खालको व्यवस्थापन छैन, स्पष्ट भएको छैन। अब पटक पटक नीति निर्माताहरूको मनस्थिति पनि चेन्ज भइरहेको छ, नटेन्डेलाई कारवाही खाएको पनि अहिले लामो समय हो, लालबाबु पण्डित एकदम कर्मचारीलाई चाहिँ कडाइका साथ लागू गर्नुहुन्छ भन्ने उहाँको एक खालको छवि छ, तर उहाँले पनि त अहिले कारवाही गर्न सक्नुभएको छैन। प्रहरीको हालत सुन तस्करीमा देखिहाल्नुभयो, प्रहरी जस्तोमा त त्यो हालको समस्या रहेछ भने यो निजामती प्रशासनमा त्यसको छाप छैन, त्यसको असर छैन, छ। सानातिना घुसकाण्डका दिनदिनै हामीले समाचार न्युजहरू सुनिरहेका छौँ। हाम्रो तपाईँको नगरपालिकामा नि हुनसक्छ है, हुनसक्छ, भ्रष्टाचार संस्थागत मात्र होइन संस्कारगत पनि भनेको छ, अनियमितता भ्रष्टाचार संस्थागत त छँदैछ तलदेखि माथिसम्म, त्यसको साथमा यो संस्कारगत पनि भनेको छ। घुमाउरो हिसाबले जनप्रतिनिधि भएर त आइयो, कुर्सीमा बस्यो, तर पाँच वर्ष बिताउनलाई काम गर्नलाई गाह्रो रहेछ भन्ने अर्थले नै त्यस्तो मलाई त्यस्तो छैन। म लामो समयदेखि पार्टीको प्रमुख भएर हिजो पनि 54 सालको जनप्रतिनिधि भएर काम गरेको व्यक्ति हुँ म, त्यसो हुनाले मलाई त्यस्तो असहज चलाउनै नसक्ने, तर हाम्रो सोचाइ इच्छा आकाङ्क्षा चाहना अनुसार जुन गतिमा हामीले काम अगाडि बढाउँछौँ भन्ने हाम्रो परिकल्पना छ, त्यो अनुसार अगाडि बढ्न सकिरहेको छैन, हामी पनि त्यसमा सन्तुष्ट छैनौँ। हामी नीति निर्माण गर्ने निर्णय गर्ने हो, तर त्यो पटक पटक सम्झाउनुपर्छ, पटक पटक भन्नुपर्छ, पटक पटक निगरानी राख्नुपर्छ। एक तहको निर्णय भइसकेपछि सर चाहिँ तल्लो तहमा कार्यान्वयन हुने अवस्था चाहिँ छैन, चाहे त्यो केन्द्रमा भन्नुहोस्, चाहे प्रदेशमा भन्नुहोस्, चाहे स्थानीय तहमा भन्नुहोस्। तपाईँ आफै पनि मिडियाको एकजना सक्रिय कर्मी हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, तपाईँ आफूले लिने सेवा सुविधाको बारेमा पनि स्वयं अनुगमन गर्न सक्नुहुन्छ। तर आम नागरिकलाई म पदमा छु, एउटा जिम्मेवारीमा छु भनेर सबै कुरा ठिकठाक छ भनेर झुट बोल्न म चाहन्छु। त्यही त यहाँले यो कुरा भनिरहँदाखेरि तपाईँहरूलाई छुट पटक्कै छैन, किन छैन भन्दाखेरि यी सब समस्याहरू तपाईँलाई हिजो मनोनयन दर्ता गर्न जाँदा पनि थाहा थियो, आज आएर थाहा भएको त होइन नि, तर तपाईँहरू निर्वाचित हुनुभयो। अब जनतालाई विकास चाहिएको छ, जनतालाई निकास चाहिएको छ, तपाईँलाई छुट छँदै छैन, हुँदै हुँदैन,
कुनै एउटा ठुलो मान्छेलाई जनताले चिन्नु आवश्यक छैन उसको दैनिक चलनलाई सेवा लिनलाई. हिजो हामी प्रवृत्तिगत ढङ्गले आम बाहिरी कभरमा हामीले देख्ने गर्थ्यौँ भने अहिले भित्री संरचनामै पसिसकेपछि अलि बुझाइमा चाहिँ फरकपन चाहिँ हुन्छ जरुर. त्यसको हुनाले बाहिरबाट मिडियाको बारेमा प्रतिक्रिया दिने र हेर्ने र भित्रै मिडियाकर्मी भएर काम गर्न जति अप्ठ्यारो सजिलो चुनौतीहरू छन् हाम्रो जीवनमा पनि हाम्रो व्यवहारमा पनि त्यही हो. त्यसको हुनाले चुनौतीहरू छन् तर यसलाई समाधान गरेर हामी अगाडि बढ्नुपर्छ. यो राजनीतिक अस्थिरता सँगसँगै यो ब्युरोक्रेसीको जुन सङ्क्रमण काल छ यो छिटो टुङ्गिनुपर्छ र जनता राष्ट्रप्रति जवाफदेही भएर जनप्रतिनिधिमूलक संस्थाहरूलाई सहयोग पुर्याउने खालले काम अगाडि बढाउनुपर्छ. कतिपय जनप्रतिनिधिको पनि कमजोरी होला, कतिपय ब्युरोक्रेसीका पनि कमी कमजोरी होला, तर पनि नीति निर्माताहरूले दिएको कानुनसम्मत ढङ्गले कामलाई अगाडि बढाउने कुरामा उहाँहरूको जुन संस्थामा रहेका गम्भीर खालका समस्याहरू छन् उहाँहरूको चिन्तन व्यवहार छ त्यसले हामीले सोचेअनुसारको परिणाम निकाल्नेमा चाहिँ एउटा महत्त्वपूर्ण चुनौती छ. दर्शकबिन तपाईँ कार्यक्रम युवा सन्दर्भ हेरिरहनु भएको छ र हामीसँग हुनुहुन्छ बागलुङ नगरपालिकाका प्रमुख जनक पौडेल. उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ र सन्दर्भ निस्किरहँदाखेरि यो देशका सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूप्रति सलाम सम्मान व्यक्त गर्न चाहन्छौँ, सल्युट गर्न चाहन्छौँ. किनकि सबै त्यस्ता छन् भन्ने होइन, तर राम्रो काम गर्नेहरूलाई सम्मान र नराम्रो काम गर्नेहरू पनि सुध्रेर देश बनाउने जिम्मा तपाईँको मेरो र हामी सबैको हो. यदि हामीले पनि गरेनौँ भने देश बनाउने चाहिँ कसले? त्यसर्थले गर्दा यो माटोको भार र नेपाल आमाको कोखबाट हामी जन्म लिँदै गर्दाखेरि त्यो कुरा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन. यो देश बनाऊ तपाईँ म र हामी सबै. मेरो साहब अब अलिकति प्रसङ्ग बदलौँ है. बागलुङ आफैमा सुन्दर जिल्ला, त्यसमा पनि त्यो नगरको प्रमुख हुनुहुन्छ बागलुङ नगरपालिकाको. ठ्याक्कै कालीगण्डकी पारी किनारै किनार मुक्तिनार जाने थुप्रै पर्यटकहरू जो कालीगण्डकीको पारीपट्टि हेरेर बागलुङ त्यहाँ रहेछ भन्दै जानुपर्छ अथवा बागलुङ कालिका यहाँ रहेछ भन्दै जानुपर्ने अवस्था छ. त्यो रुटमा जति पनि पर्यटक आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ हिँड्ने गर्नुहुन्छन् ती सबैलाई बागलुङ नगरपालिकाभित्र भित्रिआएर वा त्यहाँका सम्भावित ठाउँहरूलाई चिनारी गरेर चाहिँ अगाडि बढ्ने सम्भावना कति छ र कति गर्नुभएको छ त्यो काम? हामी मध्यपाडी पुष्पलाल लोकमार्गको 149 किलोमिटर लामो दूरीमा बागलुङ भएर यो राजमार्ग पश्चिम पूर्व पश्चिम जोडिने ढङ्गले अगाडि बढेको छ. कालीगण्डकी कोरिडोरको सङ्गम स्थलमा हामी छौँ. लाखौँ भारतीय पर्यटकहरू हाम्रै नगरपालिका भएर कालीगण्डकी कोरिडोर सम्पन्न भइसकेपछि जो निर्माणाधीन अवस्थामा छ सम्पन्न भइसकेपछि हाम्रै नगरपालिका भएर नै उहाँहरू चाहिँ मुक्तिनाथ जाने बाटोमा हुनुहुन्छ. अहिले त पोखरा बेनी राजमार्ग हुँदै जानुहुन्छ र केही सीमित सङ्ख्या मात्रै बागलुङ उक्लिने गरेका छ. हाम्रो नदीको किनारबाट कालीगण्डको किनारबाट चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्नुहुन्छ र त्यसमा कालिका मन्दिर आफैमा एउटा महत्त्वपूर्ण स्थान छ धार्मिक पर्यटनको दृष्टिकोणले. त्यस्तै गरी हामीसँग अहिले देशव्यापी रूपमा पछिल्लो चरण स्थापित भएको पञ्चकोट मन्दिर जुन छ यहाँहरूले पनि सुन्नुभयो होला, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ अत्यन्त प्रख्यात छ र अहिले हजारौँ पर्यटकहरू पञ्चकोटमा पुग्ने अवस्था सिर्जना भएको छ र भकुण्डे हाम्रो खास गरी अरू होमस्टेहरू खास गरी यो पहाडी क्षेत्रका होमस्टेहरू गुरुङ जाति संस्कारमा आधारित छन् भने हामी कहाँ रहेको होमस्टे मगर जातिको संस्कृति भएको भकुण्डेमा होमस्टे चाहिँ सञ्चालन छ. लामो हिम श्रृङ्खलाहरू देख्न सकिन्छ. मगर जातिको संस्कृति कला संस्कृतिको बारेमा हामीले जानकारी लिन सक्छौँ र यो विराट सम्भावना चाहिँ छ र यो सँगसँगै हामीले ढोरपाटनको विकास गर्न सक्यौँ र दक्षिण भारतका करोडको सङ्ख्यामा रहेका पर्यटकहरूलाई मुक्तिनाथ पुग्ने र उत्तरमा रहेका चिनमा रहेका करोडौँ बुद्धिस्टहरू जो चिनमा हुनुहुन्छ उहाँहरू लुम्बिनी पुग्ने सङ्गम स्थलमा बागलुङ छ. यसका निम्ति हामीले हवाई सेवा 26-27 वर्ष अगाडिदेखि चाहिँ बन्द रहेको हवाई सेवालाई सुचारू गरेका छौँ. पर्यटन मैत्री वातावरण सिर्जना गर्नका निम्ति हामीले कोसिस र प्रयत्न गरेका छौँ. यहाँलाई पनि थाहा छ हामीले खेल पर्यटन भित्राउनका निम्ति पहिलोपटक मेयर कप फुटबल प्रतियोगिता प्रदेश स्तरको चाहिँ हामीले आयोजना गऱ्यौँ. एउटा खेल पर्यटनसँग पनि हामी भित्राउन चाहन्छौँ र आम पर्यटन मैत्री वातावरण सिर्जना गर्ने उहाँलाई खाने बस्ने सूचना सञ्चार
देखि लिएर शान्ति सुरक्षाको पनि प्रत्याभूति गर्नका निम्ति हामी लागि परिरहेका छौँ। यो बागलुङ नगरपालिकामा तपाईँले यो कुरा भनिरहँदा सेवाग्राहीको तर्फबाट पनि बेला बखतमा कुरा नउठ्या होइनन्, म पनि कहिलेकाहीँ जाँदाखेरि त्यहाँ हेर्ने गर्छु बागलुङ नगरपालिकामा। एउटा नागरिक जो आफ्नो दैनिकी चलिरहेको छ, चलाइरहेको छ, कुनै एउटा काम लिनको लागि कुनै एउटा ठुलो मान्छेलाई चिन्नु आवश्यक र जदौ गर्नु आवश्यक नपर्ने दिन चाहिँ कहिलेबाट होला त्यहाँ? जस्तो हामी प्रविधि मैत्री जब बन्छौँ, व्यक्तिलाई नचिनिकन सेवा लिन सकिने जुन अवस्था सिर्जना हुन्छ, कसैलाई चिनजान परिचय दिनु पर्दैन, एउटा सिस्टमले काम गर्ने दिनको सुरुवात हुन्छ। त्यो दिनदेखि आम नागरिकले जदौ गरेर मेरो काम गरिदिनुहोस् हजुर भनेर चाहिँ नमस्कार गरेर प्रणाम गरेर लिने दिनको अन्त हुन्छ। त्यसको हुनाले त्यसमा चाहिँ के गर्दैछ त हामी? प्रविधि मैत्री प्रविधिमा आधारित सेवालाई चाहिँ प्रदान गर्ने दिशामा अगाडि बढेका छौँ। झन्डै 4 ओडामा अनलाइन सर्भिस हामीले डेलिभरी गरिसकेका छौँ र अरू ओडाहरूमा पनि यो तहको काममा दिने र हामी इमेल इन्टरनेटको सिस्टमबाट प्रविधिलाई हामीले आत्मसात गरेर यसमा चाहिँ हामी अगाडि बढ्छौँ। केही मात्रामा अहिले हामीले यो कामलाई अगाडि बढाएका छौँ भने अब झन्डै 2 वर्षभित्र एक खालले पेपरलेस नै त भनौँ, पेपरको अत्यन्त कम प्रयोग गरेर सिस्टममा गयौँ भने यो आम नागरिकले कसैलाई सेवा प्रदायक व्यक्ति र संस्थालाई नचिनिकन पनि सेवा लिने अवस्थाको चाहिँ सिर्जना हुन्छ। जस्तो नगरभित्र पनि थुप्रै विकासका पूर्वाधारहरू छन् र थुप्रै सम्भावनाहरू पनि छन्। त्यो नगरलाई समृद्ध बनाउनको लागि हामी त्यहीँबाट कमाएर त्यहीँ खर्च गर्ने ठाउँहरू पनि थुप्रै छन् होइन? जस्तो धार्मिक पर्यटक स्थलहरू होइन, पर्यटकीय अन्य थुप्रै सम्भावनाहरू बोकेका त्यहाँ ठाउँहरू छन्। हुँदै गर्दाखेरि तिनीहरूलाई छन् भनेर मात्रै भएन, पुग्ने बाटो चाहियो, खाने पानी चाहियो, उज्यालो बत्ती चाहियो, हो कि भन्नुहोस् न? बागलुङ नगरपालिका भने त त्यही बजार मात्रै त होइन, ती अन्य ठाउँलाई पनि प्रमोट गर्नलाई चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ? एउटा कता हामीले भकुन्डेमा जो यो होमस्टे सञ्चालन छ, पर्यटकीय दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण हिमशृङ्खलाहरू, लामो हिमशृङ्खलाहरू देख्न सकिने एउटा शीतल छारी, 12 महिना शीतल छारी प्राप्त गर्ने, अहिलेको गर्मीको समयमा पनि शीतलता प्रदान गर्ने आफ्नो त्यसकै विशेषता छ। भकुन्डेको प्रवर्धन गर्न चाहन्छौँ। कालिका मन्दिरमा अझै थप विशेषता हो भनेर हामीले मिनी जू सञ्चालनमा ल्याइसकेका छौँ। कालिका मन्दिरको सहकारीमा हामीले सञ्चालनमा ल्याइसकेका छौँ। पञ्चकोटलाई प्रवर्धन गर्न अहिले मात्रै नगरपालिकाले 1 करोड रुपियाँ चाहिँ हामीले लगानी गरेर पर्यटकहरूका सेवा सुविधाहरूलाई विस्तार गर्नका निम्ति यो वर्ष मात्रै हामीले 1 करोड रुपियाँ एकमुष्ट चाहिँ हामीले लगानी गरेका छौँ। आम नागरिकको सहभागिता त छँदैछ, त्यसका सञ्चालकहरू त्यहाँको कमलनयन बाबा जो आचार्य हुनुहुन्छ उहाँले पनि महत्त्वपूर्ण गन्तव्य बनाउनु भएको छ। एकपटक म यो टेलिभिजन हेर्नुभएका आम दर्शकहरूलाई पनि पञ्चकोट पुगिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु, जहाँ दक्षिण भारतका कलाकृतिहरूको त्यो आर्ट कलामा आधारित मन्दिरहरू मूर्तिहरू 108 फिट अग्लो कलश निर्माण हुँदैछ, 5555 किलोको महाघण्टी निर्माण हुँदैछ र त्यहाँबाट 5 ठाउँबाट कालीगण्डकीको दृश्य देख्न सकिन्छ र त्यससँगै माथि रहेको जो मालिकादेखि संसारकोटसम्मको एरियामा फैलिएको म्याग्दीको केही क्षेत्र पनि पर्ने गर्छ। त्यसमा हामीले पर्यटकहरूलाई भित्राउनका निम्ति एउटा हामीले एउटा महत्त्वाकाङ्क्षी योजना पनि भन्न सकिन्छ, करोडौँ लगानी हुनसक्ने अवस्था छ। त्यसमा एउटा जुलोजिकल जू बनाउने दिशामा हामी अगाडि बढेका छौँ र त्यसको प्रारम्भिक सर्वेक्षण भएर त्यसको सकारात्मक रिपोर्ट हामीले प्राप्त गरिरहेका छौँ र त्यो रह्यो भने हामीले हजारौँ पर्यटकहरू जो अघि भन्नुभयो मुक्तिनाथ दर्शन गर्न जाने हजारौँ पर्यटकहरूलाई हामीले त्यो गन्तव्यमा पुर्याउन सक्छौँ। जस्तो र पर्यटकहरूलाई सुविधा होस् भन्नका निम्ति मध्यपाडी हाइवे पनि अहिले जो ढोरपाटन जान चाहने बागलुङ नगरपालिका भएर ढोरपाटन जान चाहनुहुन्छ, ढोरपाटनको विशेषताको बारेमा तपाईँ आफैलाई थाहा छ, नेपालको एकमात्र शिखर आरक्ष एउटा यस्तो सुन्दर पाटन छ त्यहाँ, यसको दृश्यावलोकन गर्नका निम्ति अहिले पनि अस्थायी कच्चीबाट पनि हजारौँ पर्यटकहरू त्यहाँ पुग्नुहुन्छ, साहसिक पर्यटकहरू पनि पुग्नुहुन्छ र यी नै विशेषताहरूमा आधारित रहेर हामीले पर्यटन प्रवर्धन गर्न चाहन्छौँ। जस्तो मेयर साहब, हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ होइन, यो यति नै समय त काफी नहुन सक्छ, फेरि हामी अर्को बसाइ पनि तय गरौँला। यद्यपि सिंहदरबारको अधिकार तपाईँहरूले लिएर बस्दै गर्दा, सम्पूर्ण जनप्रतिनिधिले लिएर बस्दै गर्दाकै
अहिले त धेरै कुराहरू जस्तो स्वास्थ्य पहुँचभन्दा बाहिर कुनै पनि नेपाली नागरिक नहोस् होइन, शिक्षाबाट बाहिर कोही पनि नहोस्, एउटा नीतिगत काम नै छ नि त सरकारको पनि, हो कि होइन भन्नुहोस् त। त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न र गराउनको लागि चाहिँ यहाँको नगरपालिकाले के गर्छ र त्यहाँ जति पनि तपाईँको मातहतमा रहेका स्वास्थ्य संस्थाहरू छन् नि तिनीहरूलाई चुस्त दुरुस्त बनाउनको लागि माफ गर्नुहोला नगरपालिकाले के गर्छ भोलिका दिनमा अन्त्यमा? अब सिंहदरबार तल गाउँमा पुग्यो भनेर नारा हल्ला ठुलो चलेको छ, कतिपय जिम्मेवारी दायित्वहरू त्यो तहका छन् पनि, तर पनि केन्द्रीय सरकारले संविधानमै कानुनमा भएको कुराहरू पनि लागू गरेका छैन। चैत 28 गते सबै संस्थाहरू जिम्मेवारीहरू हस्तान्तरण गर्ने भन्यो, फेरि त्यसलाई असार मसान्तसम्म पुर्याएको छ। त्यसको हुनाले सिंहदरबार अहिले तल पुग्ने दिशामा छ, तर व्यवहारमा पुगेका छैन। एउटा कुरा नीतिगत अन्यलताहरू भन्छ, कुन योजना प्रदेशले चलाउने कि केन्द्रले चलाउने कि गाउँले चलाउने भन्ने अन्यलता पनि यो बिचमा छ। हामी नै पनि कुन तहको बजेट, केन्द्रको बजेट आउँछ, प्रदेशको बजेट आउँछ भन्ने कुरा छ। स्रोत साधनको अभाव छ, ब्युरोक्रेसी यो खालको चुस्त दुरुस्त छैन, जनताका इच्छा आकाङ्क्षाहरू अत्यन्त तीव्र ढङ्गले बढेका छन्। हामीले त्यसको महत्त्वाकाङ्क्षा बढाएका छौँ, जनताका आकाङ्क्षाहरूलाई हामीले पनि त चुनावको बिचमा गएर तिन तहको चुनाव हुँदाखेरि हामीले पनि त्यसमा मलजल गरेका छौँ। त्यसो भएको हुनाले यो कुरालाई चाहिँ हामीले सम्बोधन गर्नका निम्ति पर्यटन प्रवर्धनदेखि लिएर स्वास्थ्य क्षेत्रको सुधारका निम्ति पनि अञ्चल हस्पिटल बन्यो, 66 सालमा सम्पन्न हुनुपर्ने बिल्डिङ अहिले पनि सम्पन्न भएको छैन, जो 75 साल चल्दैछ। हाम्रो राज्य संयन्त्र कसरी चलेको रहेछ भन्ने कुराको एउटा झलक धौलागिरी अञ्चल हस्पिटलमा तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। अस्ति मात्रै स्वास्थ्य मन्त्री त्यहाँ पुग्नुभएको थियो नरदेवी पुल। अब ठेकदारहरूले कुन तहको काम गर्छन्, सिडियो कारले निर्माणाधीन छ, अरूले काम नगरेमा 2 वर्षमा कम्प्लिट गर्ने भनेको भवन अहिले 7 वर्षसम्म पनि स्वयं सिडियो कारलेको प्रमुख जिल्ला अधिकारीले त्यसलाई कार्यान्वयन गराउन सक्नुभएको छैन। यो देशव्यापी जुन समस्या छ, एक तहको यातायातको सिन्डिकेट सकियो भने पनि हरेक तहमा यो सिन्डिकेट छ, चाहे ठेकदारको तहमा सिन्डिकेट किन नहोस्, यो धेरै खालको चाहिँ जुन सिन्डिकेटहरू बार बन्देजहरू अवरोध छन्, यसले राम्रो परिणाम दिन सकिरहेको छैन। र हामीले आम नागरिक शिक्षा स्वास्थ्य जुन नागरिकको अधिकार हो, हामी सामुदायिक विद्यालय 88 छन् हाम्रो नगरमा, 25 करोड लगानी हुन्छ, 10-11 हजार विद्यार्थी हुनुहुन्छ, 30 वटा संस्थागत विद्यालय छन्, उहाँहरूले पनि त्यत्तिकै 10-11 हजार विद्यार्थीलाई पढाउनुहुन्छ। राज्यको लगानी 25-26 करोड हुन्छ, तर निजी क्षेत्रले सञ्चालन गरेका बोर्डिङको हाराहारीमा हाम्रा विद्यार्थीहरू पनि हुनुहुन्छ, तर त्यसको परिणाम हेर्नुभयो भने आशावादी गर्ने ठाउँ कम छ। त्यही भएर विद्यालय क्षेत्रको सुधारको निम्ति पनि हामीले 88 विद्यालयमा व्यवस्थापनमा सुधार गर्ने, आम अभिभावकको चाहनाअनुसार इङ्ग्लिस मिडियमबाट अध्ययन अध्यापन गराउने, र मैले यति भनौँ तपाईँलाई, हामी आइसकेपछि झन्डै 2 दर्जन शिक्षक नियुक्ति गऱ्यौँ, टिचरहरू 35 नम्बरको कोर्स राखेर प्रश्नपत्र अगाडि बढायौँ, तर डिप्लोमा डिग्री गरेका 17-18 जनाले परीक्षा दिनुभयो, तर 11 जनाले त्यो 35 नम्बरको प्रश्न छुनु भएन, 3-4 जनाले बाहेक त्यो प्रश्न छुनु भएन, व्यावहारिक शिक्षा छैन, आवश्यकता छ व्यावहारिक शिक्षा छैन, र डिप्लोमा डिग्री गर्नुभएको छ तर 35 नम्बरको इङ्ग्लिस मिडियमबाट पढाउने भनिसकेपछि त्यो प्रश्नपत्र उहाँले छुनु भएन। 50,000-2 लाख रुपियाँसम्म खाएर नेतादेखि लिएर व्यवस्थापन समितिका टिचरका नेता कार्यकर्ता अगुवाहरूले म्याचिङ र फिक्सिङ गरेर टिचर नियुक्ति गर्ने परिपाटी छ आफ्ना भाइ छोरा भतिजालाई, यसलाई हामीले अन्त गरेर खुला हेर्न सक्नुहुन्छ। सक्षम मान्छे ल्याउनु भयो, यो के सक्षम टिचरहरू आउनुभएको छ, राजनीतिक पूर्वाग विज्ञ भन्यो, अनि त्यहाँ पनि चाहिँ म्याचिङ र फिक्सिङ छ, यो तहको परिपाटी छ, यसलाई हामी अन्त गर्न चाहन्छौँ। र बागलुङलाई, नगरलाई सबल समृद्ध बनाउनका निम्ति, पर्यटन मैत्री बनाउनका निम्ति हामीले महत्त्वपूर्ण आधारहरू यो बिचमा खडा गर्नेछौँ, र समृद्धिको दिशामा बागलुङ नगर अगाडि बढ्नेछ भन्ने हुन्छ, हामी आशावादी छौँ। हुन्छ मेयर साहब, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि प्रदेश सारको राजधानी पोखरा आउँदै गर्दा फेवाले समयमा आएको बेला जुन कुनै बेला पनि दिनुहुनेछ, हामी पनि तपाईँको ठाउँमा आएर अझ त्यहाँका जनताहरूसँग तपाईँले गर्नुभएका कामसँग जोडिन पाऊँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हामीलाई पनि मिडिया मार्फत आफ्ना केही कुराहरू राख्ने जुन अवसर दिनुभयो, त्यसका निम्ति यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। हजुरले अपेक्षा गरे अनुसार अब मौका मिलेसम्म, समय भएसम्म हामी उपलब्ध हुनेछौँ। धन्यवाद। धन्यवाद।
दर्शकबिन उहाँ हुनुहुन्थ्यो बागलुङ नगरपालिकाका प्रमुख जनक पौडेल। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। दर्शकहरूलाई अलिकति जानकारी गराउँ, बागलुङ नगरपालिकामा 14 वडा छन्, सँगै 65,000 जनसङ्ख्या रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। र समृद्ध नगर, समृद्ध देश, समृद्ध वडा सबै हामीले बनाउने हो। त्यसर्थले गर्दा सेवाग्राही मैत्री वातावरणमा हामीले सेवा लिन पाऊँ र सम्पूर्ण जनप्रतिनिधि अनि कर्मचारी सम्पूर्ण जनता एक ठाउँ भयो भने यो देशको मुहार फेर्न चाहिँ सम्भव छ। होइन भने यो कपाल कालो हुँदै यो देशको परिवर्तन सम्भव छैन। गर्ने काम तपाईँ म र हामीले नै हो। त्यसर्थले गर्दा सबै नै अनुरोध रह्यो कि राष्ट्रलाई केन्द्रमा राखेर, हाम्रा लागि त हामीले पक्कै गर्छौँ, राष्ट्रलाई केन्द्रमा राखेर यो देशका लागि र राष्ट्रका लागि पनि तपाईँ म हामी सबै मिलेर केही गर्न सकौँ। कार्यक्रम हेरिदिनु भयो तपाईँ सबै सबैलाई धन्यवाद। र यो श्रृङ्खलाबाट महेन्द्रराज आज लागि चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।